प्रसिद्धले नमस्ते सबैजनालाई। अनि मैले उता टिकटकमा अलिकति सानो भिडियो हालेको छ, हजुरहरूले युट्युबमा भिडियो हेरिदिनुहोस् भनेर। अनि मैले आमा मामाको गिफ्टहरू आएको हजुरहरूलाई अनबक्सिङ गरेको। सायद मैले यो दबाबीको टिकटकमा खोलेको हाम्रो क्रिसमस सकिसक्यो, त्यो पनि क्रिसमसको टोपी आइपुगेको रहेछ। नो प्रब्लम, नेक्स्ट इयरको लागि काम आउँछ हैन। नेक्स्ट इयरको लागि यो चाहिँ स्पेसली हाम्रो यो कार्ड हाल्ने हो, जस्तै आइडेन्टिटी कार्डहरू भयो, तपाईँको एटिएम कार्ड हाल्ने जस्तै यस्तै हो। यो जस्तै यस्तो हुन्छ। अनि यहाँबाट आफ्नो आइडेन्टिटी प्रुफ हाल्ने, अनि यो भित्र चाहिँ एटिएमहरू कार्डहरू हाल्ने हैन। यहाँ चाहिँ आफ्नो मेडिकल कार्डहरू मिल्छ। यो सेम आएछ है, मैले दुईटा मगाएको थिएँ, दुईटा सेम आएछ। एउटामा चाहिँ मैले सामान हालिहाल्यो, यो यस्तै हो। यो चाहिँ मेरो पुरानो हो है, यो चाहिँ पुरानो, यो चाहिँ नयाँ हो। नयाँ चाहिँ एकदम दामी आछ, ह्यान्डसम। पुरानोभन्दा अलिकति ठुलो रहेछ। यो चाहिँ यसरी खोलिन्छ, यसमा चाहिँ मैले यसरी कार्ड हालिसक्यो हैन। यो चाहिँ आफ्नो आइडेन्टिटी प्रुफ हालिन्छन्, यस्तै हो। यो चाहिँ यस्तै आछ, यस्तो दुईटा आएछ है गाइस हैन। अनि यो चाहिँ फोनको कभर है। अनि यो दुईटा चाहिँ गलत आएछ। यो दुईटा चाहिँ के आएछ भने 22 को आएछ, 22 को S22 स्यामसङ। अनि मेरो चाहिँ X24 उत्तरण हो कि। अनि उनीहरूले यहाँ के लेखेछ, X24 पठाउने चाहिँ भित्र चाहिँ 22 को, बाहिर चाहिँ 24 लेखेर पठाएछ। अनि के छैन, यो त रिटर्न भइहाल्छ। एउटा मात्रै आएछ मेरो मोबाइलमा हुने। मलाई चाहिँ यस्तो दुईटा चाहिएको थियो, एउटा मात्रै आएछ, ठिकै छ, काम चलाइहाल्छु। अनि अर्को चाहिँ पैसा, माई गुडनेस, खोल्छ त्यो कताबाट। अनि पैसा आएछ, पैसा यो चाहिँ हाम्रो यहाँ युरोपको पैसा हो, युरोपको पैसा 500 को पैसा खतरा आछ। यो चाहिँ जस्ट सुट गर्न लागि हो। हामीहरू यो भिडियोहरू बनाउँछ नि, त्यसको लागि। यो चाहिँ डलर भयो, यो चाहिँ युरोप 500 को भयो हैन। यो चाहिँ डुप्लिकेट पैसा हो, जस्ट हामी सुटिङको लागि, सुट गर्नुलाई, के सुट गर्न छ भने त्यसको लागि यो आएछ। अनि अर्को चाहिँ हजुरले के भनेको यो चाहिँ के होला, हजुरहरूले ग्यास गर्नुहोस् त। यो चाहिँ हामीहरूले कहीँ ठाउँमा हजुरहरूले देख्नुभएको छ, मान्छेहरूले पछाडि पङ्खाटा ट्याटु हान्छ हैन। कतिले भित्तामा ठुलो पङ्खाटा राखेको, लेखेर राखेको छ, त्यहाँ गएर चाहिँ मान्छेहरूले फोटोसुट गर्छ नि, त्यस्तै हो। यो चाहिँ हजुरले यो रुमभित्र भयो अथवा सिट रुममा भयो, हजुरलाई जहाँ मन लाग्छ त्यहाँ चाहिँ टाँगेर राख्न सक्नुहुन्छ। अनि जब चाहिँ हजुरले त्यहाँबाट फोटो लिनु पनि सक्छ। तर यो चाहिँ लाइटिङ सिस्टम गर्नु पनि मिल्छ है, इलेक्ट्रिक सिस्टम गरेर। यसमा चाहिँ लाइटिङ लगायो भने चाहिँ भयङ्कर खतरा देखिन्छ नि। अनि मैले चाहिँ सबभन्दा ठुलो चाहिँ मगाएन, किनकि मैले चाहिँ सबभन्दा ठुलो चाहिँ चिप्काउने ठाउँ थिइनँ। अनि हल्का सानो चाहिँ मगाएछु, दामी छ नि। यस्तै हो, यो टाङ्नु लागि उनीहरूले यो पठाएको हुन्छ। यो चाहिँ भित्तामा ठोकेर त्यसैमा टाङ्न लागि हुन्छ। त्यसरी नै चाहिँ यो टाङ्नु मिल्छ। थ्याङ्क यू सो मच। अझै पनि मेरो 2-3वटा सामानहरू आउने थियो है। अब मैले यो यसरी छाडिहालेँ। अब भरे टिप्न लागि गाह्रो हुन्छ, यो चाहिँ धेरै पिस हुन्छ। यसरी फालिसकेपछि टिप्नु घरभरि यस्तो छाडिन्छ नि, हो टिप्नु गाह्रो हुन्छ, त्यस्तै हो। थ्याङ्क यू सो मच हजुरहरूले है, शान्ति भिडियो हेरेर सपोर्ट गरिदिनु भएको छन्। अनि मैले भिडियो बनाउने तरिका सिक्दैछु, एडिट गर्ने तरिका सिक्दैछु। जहाँसम्म जति सक्छ स्ट्यान्डर्ड तरिकाले हजुरहरूले एडिट गरेर हजुरहरूकोमा भिडियो ल्याउने कोसिस गर्छु। प्लिज सपोर्ट गरिदिनु होला भन्ने बिन्ती छ। अनि त्यही हो, थ्याङ्क यू सो मच। हेर्नु भएकोमा धेरै धेरै धन्यवाद, आभारी छु हजुरहरूलाई। थ्याङ्क यू सो मच, लभ यु अल, बाई बाई।